हाई एभ्रिवान वेलकम टू न्यू ब्रान्ड भिडियोको साथमा र फेरि पनि आज डेली कम्बो प्याक लिएर आएको छु। कम्बोमा हामी आज के हेर्नेछौँ, आज डेली कम्बोमा हामी जानेछौँ स्पेशलमा गइसकेपछि तपाईं हेर्न सक्नुहुन्छ। योलाई हामी क्लेम गर्नेछौँ। सबैभन्दा फर्स्ट यसलाई क्लेम गरौँ है। यसलाई क्लेम गरिसकेपछि तपाईं हेर्न सक्नुहुन्छ। यसलाई हामी क्लेम गरिसक्नेछौँ। क्लेम गरिसकेपछि अब तल जानु होला। यहाँ तल युट्युबको आइकन छ, त्यहाँनिर गएर युट्युबको आइकनलाई तपाईले क्लिक गर्न सक्नुहुन्छ। यो यहाँ स्पेशलमै है, स्पेशलमै जानुस्, युट्युबको आइकनलाई यसलाई गर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्। चेक केमिस्ट्री जोइन हेमस्टर कम्ब्याक च्यानल र यहाँ पर यस प्रकारको आएको छ। यसलाई हामी फेरि क्लिक गर्नेछौँ र यहाँनिर टपमा गएर यहाँनिर मार्केटमा जानेछौँ। मार्केटमा गइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ फ्यान टोकन। यो फ्यान टोकनमा हामीले क्लिक गर्नेछौँ र आजको टास्क हामीले यहाँनिर पुरा गर्नेछौँ। यहाँ 50 मिलियन्स टोकन हामीले प्राप्त गर्नेछौँ। ओके, यहाँनिर 50 मिलियन्स 5 मिलियन्स टोकन 50 लाख टोकन हामी प्राप्त गरेको छौँ। 5 मिलियन। ओके, आजको हाम्रो यस टास्कलाई यहाँ पुरा गरिसकेको छौँ। हेर्नु होला साथीहरू। ओके, आजको टास्क यहाँ राख्दै दिन चाहन्छु। नमस्ते, बाई बाई।